कता हो झासकन हिँडेको हो नि बिहाको तयारी के भयो दैलर गहन के अब भोलि हो आउनु है हुन्छ हुन्छ मेरो फिक्स भयो ह 15 गते भोलि आउँछु है ल बेहुलीको भेषैमा बस्ने गरी मायाको देशैमा मम्सिरको पन्ध्रमा एक बाट दुई पनि अल्छी भयो घडीको सुई पनि मम्सिरको पन्ध्रमा एक बाट दुई पनि अल्छी भयो घडीको सुई पनि मम्सिरको रात लामो दिन लामो
मल्ललाई घर बारी आऊ मेरो झिली मिली हुने भो गाऊ मेरो मम्सिरको पन्ध्रमा मम्सिरको